Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता भएको छ सर्वोच्च अदालतले गरेको फैसलालाई लिएर राष्ट्रपति भण्डारीलाई भेट्न प्रधानमन्त्री ओली शीतल निवास गएको खुलेको छ सर्वोच्चको आदेशबाट बहिर्गम निश्चित भएपछि प्रधानमन्त्री छलफलका लागि शीतल निवास पुजे पुगेको बुझिएको छ प्रधानमन्त्रीले राष्ट्रपति समक्ष राजीनामा दिन सक्ने अनुमान गरिएको थियो तर सर्वोच्चको आदेशबाट सो त काम चलाउ भइसकेकाले राजीनामा दिइरहनु बारे कुराकानी भएको स्रोतले जनाएको छ नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले विपक्षी गठबन्धनबाट अलग हुने सङ्केत गरेका छन् सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरे शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउन प्रामादेश दिने फैसला सुनाएपछि बसेको विपक्षी गठबन्धनको बैठकमा नेता नेपालले आफ्नो परिस्थिति भिन्न रहेको बताएका हुन् कोटेश्वरमा आफ्नो निवास नजिकै एक संस्थाको कार्यालयमा बसेको बैठकमा एमाले नेता नेपालले पार्टीमा एकताका लागि प्रयास भइरहेको भन्दै उनले भने कार्यदल स्तरमा एउटा सहमति पनि भएको छ अब त्यसलाई उहाँहरूले कुन ढङ्गले लानु लागू गर्न हुन्छ हेर्नुपर्छ उनको आशय पार्टी एकता भएको अवस्थामा गठबन्धनमा नरहने भएको एक नेताले बताएका छन् यद्यपि नेता नेपालले धेरै खुलेर नबोलेको उनले बताएका छन्